दुई मिनट चाहिए मतलब गाड़ी लिया जी सब के भन्छ प्राथमिकतामा यो लोकतान्त्रिक गठबन्धनको सरकार बन्नुपर्छ भन्ने काङ्ग्रेसको प्राथमिकता हो त्यसपछि अर्को कुरा आउँछ अनि यो सरकारले विश्वासको मत दिनुहुन्छ या तपाईँ आफै दाबी गर्नुहुन्छ दाबी त हाम्रो पनि छ तर प्रायोरिटी भनेको लोकतान्त्रिक गठबन्धनको सरकार बनोस् अब यो पहिलो र दोस्रो दललाई पाउने सम्भावना कम छ होइन लोकतान्त्रिक सरकार बन्ने भयो भने कसलाई प्राथमिकतामा राख्नुहुन्छ त्यो हामी बिचमा छलफल गरेर हामी त्यसलाई टुङ्ग्याउने कति विश्वास हुनुहुन्छ यो सरकारले बहुमत पाउँछ यो विश्वासको मत पाउँछ भनेर अब यो अहिले छलफलको विषय छ त्यो तपाईँले विश्वासको मतको बिहानपल्ट थाहा पाउनु भयो होला थाहा पाउनु भयो होला त्यो खिच्दैछ लोकसभाको कारण नभन्नुहोस् न लोकसभाले प्रतीक्षा गर्दैछन् कि अहिलेसम्म 7 वर्षमा संहिता आएपछि लोकसभाले नेतृत्व कहिले पनि गरेन यो प्रदेशको र अहिलेसम्म जति नेतृत्वहरू गर्नुभयो दलहरूले सबैको भूमिका सन्तोषजनक देखिएन र अहिलेको पनि अवस्था के छ भने हामी यो कार्यकाल जुन 2 वर्ष बिताउन लायौँ यो अवस्थामा पनि अहिलेको भूमिका जुन प्रष्ट हुन सकेका छैन र जुन प्रदेशको जनताको डिमान्ड थियो त्यो डिमान्डको हिसाबले हामी अगाडि नबढ्न सकेको अवस्थामा हामीले अब हेर्दैछौँ कि उहाँहरूको अवस्था के हुन्छ अनि मात्रै हामी निर्णय गर्छौँ जहिले पनि सरकारमा जाने र नजाने मात्रै प्राथमिकता होइन विषय भनेको हाम्रो धार जुन छ त्यो धारलाई पनि प्राथमिकतामा राख्नुपर्छ भन्यो त्यसले गर्दा हेर्दैछौँ उहाँहरूको के यो जुन निर्णय भयो नि वेट एन्ड सीको यो मुख्यमन्त्री ताक्नु भएको यो ताक्न नसक्ने होइन नि ताक्ने अधिकार त सबै दलको छ लोकतन्त्रमा दल त सबैको अधिकार आफ्नो अनुसार मैले पनि ताक्न पाउँछु नपाउने होइन तर के भने त्यो मात्रै होइन हाम्रो तकाइ हाम्रो प्राप्ति भनेको खालि मुख्यमन्त्री मन्त्री भन्नेको होइन प्रदेशको जुन गतिविधि छ अहिलेको सरकारको जुन गतिविधिले हिँडिरहेको छ त्यो गतिविधिदेखि पनि कहीँ न कहीँ असन्तुष्ट भएकोले कतिको सुध्रेर कसरी कुन प्रयासमा आउनुहुन्छ त्यसपछि हामी निर्णय गर्छौँ तपाईँहरू अहिले विपक्षी गठबन्धनमा हुनुहुन्छ होइन अनि 3 दलमा सहमतिमा पनि तपाईँहरूले जानुभयो होइन 47 अरब साधन भयो कुन चाहिँ 3 दल भन्नुभयो यो अहिले एमाले काङ्ग्रेस होइन तपाईँलाई म जानकारी गराउँछु त्यो दिन पनि मैले मिडियामा खण्डन गरेको थिएँ त्यो जुन विज्ञप्ति आएको थियो 3 दलको सिग्नेचर त्यसमा 2 दलको नाम थियो सिग्नेचर थिएन त्यो आफैमा स्पष्ट हुन्छ कि मेरो सहभागिता भइदिए भए मेरो दलको सिग्नेचर हुन्थ्यो हामीले सिग्नेचर गर्न नजाने हो र हामीले पनि सिग्नेचर गर्न त जाने छौँ तर हाम्रो सिग्नेचर त्यहाँ थिएन त्यसको मतलब त्यसमा हामी सहमत थिएनौँ उहाँहरू 3 दलले बसेर गरेको निर्णय हो हाम्रो सहमति त्यसमा थिएन र त्यसमा विचार गर्न सकिन्छ भोलिको दिनमा भन्ने अवस्था हुनसक्छ तर अहिलेको लागि हामीले त्यो सिग्नेचरमा सहमति हाम्रो अहिले तपाईँ किनकि हामीलाई सल्लाह पनि भएको थिएन हामीलाई त्यो 3 दलको निर्णय जुन भयो मुख्यमन्त्री तय गर्ने जुन दललाई दिने भनेर उहाँहरूले निर्णय गर्नुभयो त्यो निर्णयमा हामी सहभागी थिएनौँ त्यसले गर्दाखेरि हाम्रो सिग्नेचर पनि थिएन त्यो तपाईँको आपत्ति भनेको त्यही हो हाम्रो दलको आपत्ति किनभने मेरो आवश्यकता दललाई छ भने या कुनै सरकार बनाउनलाई छ भने त्यो निर्णय गर्नुभन्दा अगाडि मेरो उपस्थिति त्यहाँ हुनु पर्थ्यो मैले पनि छान्नु पाउने अधिकार होइन र कुन दललाई मैले मुख्यमन्त्री दिने कुन मै दललाई स्वीकार गर्ने या कुन व्यक्तिलाई स्वीकार गर्ने भन्ने अधिकार त मेरो दलको पनि हो नि त्यो अधिकारबाट वञ्चित गर्न कसरी मिल्छ र उहाँहरू आफैले बसेर निर्णय गर्नुभयो त्यसबाट हाम्रो आपत्ति थियो नभए